हेलो गाइस। सो आज चाहिँ हामी पाइथनको बेसिक्स कुराहरू सिक्छौँ अनि त्यसपछि पाइथन कसरी हामी इन्स्टल गर्छौँ त्यो सिक्छौँ अनि हामी पाइथन चाहिँ जुपिटर नोटबुकमा चाहिँ हामी गर्छौँ। सो लेट्स बिगिन। सो त्यसको लागि चाहिँ फर्स्टमा हजुर क्रोममा जानु, त्यसपछि तपाईँहरूले पाइथन डाउनलोड गर्नु। डाउनलोड द लेटेस्ट भर्जन अफ म्याक ओएस भन्दा छ। अब हजुरहरूको विन्डोजको लागि पनि त्यसरी सेपरेटली आउँछ अनि डाउनलोड पाइथन यो गर्नु। यो क्लिक गरिसकेपछि चाहिँ हजुरले के पनि गर्नु भने एनाकोन्डा नेभिगेटर भन्ने छ, त्यसलाई पनि हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। एनाकोन्डा नेभिगेटर डाउनलोड गर्नु अनि फ्री डाउनलोड गरेर चाहिँ हजुरले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि यति डाउनलोड भइसकेपछि हजुरहरूले एउटा आफ्नो डेस्कटपमा चाहिँ फोल्डर बनाउनु। सो न्यू फोल्डरमा चाहिँ हजुरहरूले बिगिनर भनेर मैले एउटा फोल्डर बनाएँ। सो त्यसपछि हामी टर्मिनलमा जाउँ। टर्मिनलमा गएपछि चाहिँ सिडी भन्ने यो भनेको चाहिँ हामीले फाइलहरू जति पनि बनाएपछि एउटा स्पेसिफिक फोल्डरमा चाहिँ स्टोर भएको हुन्छ। सो मैले बिगिनरलाई चाहिँ ड्र्याग गरेर ड्रप गरेँ। सो यहाँ देख्नुहुन्छ यसको लोकेसन अनि इन्टर गरेपछि यस्तो हुन्छ। त्यसपछि हामीले चाहिँ पाइथन 3 यो जुपिटर नोटबुक गर्नुपर्ने हुन्छ। पाइथन 3-m जुपिटर नोटबुक यति गरिसकेपछि चाहिँ हजुरहरूको इन्स्टलेसन प्रोसेसहरू सुरु हुन्छ। सो देख्न सक्नुहुन्छ यहाँनिर यस्तो यो जुपिटर यस्तो ओपन भइरहेको छ। सो त्यसपछि हजुरहरूले यो न्यूमा जानुहोस् अनि पाइथन 3मा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो ओपन हुन्छ। हजुरहरूले रिनेमको लागि फन्ट टाइटलमा गएर चाहिँ डे 1 भनेर मैले गरेँ। सो डे 1 भनेर सेभ भएको छ। सो यसरी पाइथनको इन्स्टलेसन गर्न सक्नुहुन्छ। सो प्रिन्ट हेलो वर्ल्ड गऱ्यो भने हेलो वर्ल्ड प्रिन्ट हुन्छ। सो त्यही हो, दिस वाज अल अबाउट द इन्स्टलेसन प्रोसेस अफ पाइथन। थ्याङ्क यू गाइज।